जुन तरिकाबाट काठमाडौँमा नेवारसँग जुधाउन खोजिएको छ, काठमाडौँमा नेवारसँग कोही कसैले जुधायो भने यसको नतिजा धेरै कोटा लिने, कोठा नपाउँदा कराउने, यो बनाएको संविधानले हो। जब संविधान हजुरले त्यस्तो बनाइदिनुहुन्छ यो कुरा कहिले पनि चार जात भनेको चारवटा जात हो, ब्राह्मण वैश्य शूद्र के भने। के पृथ्वीनारायण शाहले एकीकरण गर्दा यो नेपालमा जम्मा चारवटा मात्रै जात थिए त? जनतालाई थाहा नभएको बेलामा ए त बाहुन पो हो त, ए त स्याङ्जाको पो हो त, टाटो हुनु। चार जात 36 वर्ण जुन भनिराखिएको छ यो देशमा, यसको अर्थ अस्तिसम्म पनि मैले त्यही अर्थ भन्ठान्थेँ जुन राजनीतिक नेताहरूले भने, जो कानुनविदले भन्यो, जो विश्लेषकलाई कोटा भनेका छन्। पढाइको आधारमा कोटा दिने हो, जातको आधारमा दिने होइन। त्यो शब्द नै उहाँहरूले यसरी घुसाएको छ संविधानमा। भोलि जाति मेरो बुढीले छोएको मेरो हजुरआमा लेखाउनुहुन्न, मैले के गर्ने? जेलमा लगेर हाल्ने? तपाईँले कसैलाई फोन गर्दा रेकर्ड गरेर फोन चाहिँ किन गर्नुपर्ने? किन गर्नुपर्ने? मैले हजुरलाई फोन गर्दा रेकर्ड दिपेन्द्र कौडेलै होइन, म दिपेन्द्र हजुरकै शब्दको दलित हो, म बाहुन बनेर हिँडेको पनि त हुन सक्छ नि। आदरणीय दर्शकवृन्द, पछिल्लो समय जुन जातीय रूपमा फैलिएको एउटा घटना छ, रूपा सुनारको घटना, यो विषयले अहिले काठमाडौँ लगायत देशभरिको त्यसै गरी सामाजिक सञ्जालको माहौल तातिएको छ। यो विषयले पक्ष र विपक्षका जनताहरूलाई बाँडिएको छ र एउटा पक्षले भनिरहेको छ जुन कुरा उठाइएको छ वास्तवमा एउटा पक्ष पीडित नै भएर यो कुरा उठाइएको भनिरहेको छ भने अर्को पक्षले चाहिँ अलिकति चर्चाका लागि मात्रै हो कि भनेर भनिरहेको अवस्थामा यो विषयमा बोल्नको लागि आज हामीसँग हुनुहुन्छ इन्जिनियर दिपेन्द्र कणेल। स्वागत छ। हजुर नमस्ते, धन्यवाद। जस्तो रूपा सुनारको घटना यहाँले हेर्नु भएको छ, सुन्नु भएको छ, कसरी हेर्नु भएको छ यो घटनालाई दिपेन्द्रजी? पत्रकार महोदय, मैले हुन त त्यो शब्द भनौँ कि नभनौँ, हुन त माओवादीबाटै मेरो राजनीतिक यात्रा सुरु भएको हो। अर्थात् त्यो भन्ने बित्तिकै जातीय राज्यको पनि कता कता भागेदार हुनुपर्छ प्रत्येक कार्यकर्ता, लिडरले भनिदिइसकेपछि जातको आधारमा राज्य दिने भन्ने जुन गरिएको थियो, पछि विश्लेषण गर्दै आउँदा समाजलाई बुझ्दै जाँदा त्यो गलत रहेछ भन्ने सम्पूर्ण नेपालीलाई पनि थाहा भएको कारणले गर्दा अनि म पनि जातीय राज्य नेपालमा कहीँ कहीँ पनि गर्न हुँदैन भन्ने मान्यताको साथ अगाडि बढिराखेको हो। अब जातको कुरा हजुरले भनिसकेपछि यो मलाई एकदमै विश्लेषण गर्न एकदमै गाह्रो हुने सब्जेक्ट हो अहिलेसम्मको कुरामा। अरू कुरामा एउटालाई आरोप एउटालाई उ गर्न सकिन्छ, कहिले कसलाई राइट र रङ भन्न सकिन्छ, होइन? कुनै पक्षलाई लिएर आफूले वकालत गर्न सकिन्छ, अनि जुन पक्षलाई लिए पनि त्यो पक्षका बारेमा आफ्नो भनाइले हो कि जस्तो बनाउन पनि सकिएला कहिलेकाहीँ मिडियामा। तर वास्तविक कुरा के हो भने नेपाल जात भनेको मैले बुझ्दाखेरि चाहिँ पुरुष र महिला हो मात्रै भन्छु म, जात दुईटा हुन्छन् भन्छु म। हुन त यो पहिला पोलिटिसियनहरूले, राजनीति गर्नेहरूले प्रयोग गर्ने शब्द हो, जनताले प्रयोग गर्ने शब्द होइन है। जनतालाई थाहा नभएको बेलामा ए त बाहुन पो हो त, ए त स्याङ्जाको पो हो त, टाटो हुनु पर्दैन होइन? तिमी त दलित हो, दलित भने को हो के हो मलाई थाहा छैन फेरि, होइन? अनि यसरी पोलिटिसियनहरूले नेपालको जातलाई प्रयोग गरेको घटना माओवादी आन्दोलनमा पनि देखियो, रवान्डाको त अब उदाहरण नै छ। त्यसकारण यो जातलाई प्रयोग गरेर जुन तरिकाबाट राजनीति गर्न खोजिराखिएको छ यो देशमा, त्यसको विरुद्धमा दिपेन्द्र कणेल आफ्नो आवाज बुलन्द गर्छ आज। तर यो जुन सवाल छ, एउटा राजाले प्रजालाई कार्यविभाजनको लागि बनाइएको शब्द हो जुन ब्राह्मण, क्षेत्रीय, त्यसै गरी वैश्य र शूद्र भनेर, र त्यो कार्यविभाजनलाई अहिले राजनीतिज्ञले गलत उपयोग गरेको भन्नुहुन्छ त? पत्रकार महोदय, मैले त्यो डिपार्टमेन्टमा आज प्रवेश हुन्छ भन्ने मलाई थाहा थिएन, तर हजुरको त्यो प्रश्न आयो जुन कुरा आज म पहिलोपटक मिडियामा बोल्दैछु। चार जात 36 वर्ण जुन भनिराखिएको छ यो देशमा, यसको अर्थ अस्तिसम्म पनि मैले त्यही अर्थ भन्ठान्थेँ जुन राजनीतिक नेताहरूले भने, जो कानुनविदले भन्यो, जो विश्लेषकहरूले भने। आज दिपेन्द्र कणेल
सम्पूर्ण नेपालीलाई हजुर त्यति बेला पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको जो परिकल्पना गरेको थियो एकीकरण गर्ने बेलामा, हजुर त्यसको अर्थ एकजना लेखक जो त्रिभुवन विश्वविद्यालयमा पढेर लेख्नु भएको लेख प्राप्त भयो, तर उहाँको भोइस कहिले पनि अगाडि आउन सकेन। हजुर वास्तविकता के रहेछ भन्दा पत्रकार महोदय, ल मानिलिनुहोस् 4 जात भनेको 4 वटा जात हो, हजुर ब्राह्मण वैश्य शूद्र के भने। हजुर के पृथ्वीनारायण शाहले एकीकरण गर्दा यो नेपालमा जम्मा 4 वटा मात्रै जात थिए त? हजुर कति वर्ष भयो त? मेरो कणेल जात त यहाँ 200 वर्षदेखि छ यो देशमा। बाहुन त बाहुन, मगर, छेत्री, गुरुङ, तामाङ 5 वटा त यही भइसक्यो। हजुर पृथ्वीनारायण शाहले 4 जात भन्दा यो देशमा जम्मा 4 वटा जात थिए? थिएनन्। त्यो भएर उनीहरूलाई कन्फ्युज लाग्यो अनि 36 जात भन्न थाले। पहिला 4 वर्ण 36 जात, 4 जात 36 वर्ण हो मैले पढाएँ। पछि 4 वर्ण 36 जात भन्न थाले, किनभने उनीहरूले भनेको मिलेन। 4 जात भन्यो भने 4 जात त थिएन। त्यसपछि उनीहरूले 36 जात भन्न थाले। त्यो 36 जात पनि होइन सर, हो के? अब सुन्नुहोस्, 4 जात भनेको नेपालमा धरतीमा भएका 4 वटा जात भनेको छ। त्यसमा एउटा फूल पार्ने, अन्डा पार्ने, एउटा बच्चा जन्माउने, एउटा रुख, एउटा त्यो के अरे यो बायोलोजिकल वर्ड हो 4 वटा। अनि जस्तो यो फट्याङ्ग्रा किराहरू छ नि, एउटा किरा हुन्छ, अर्को अन्डा पार्ने हुन्छ, अर्को बच्चा जन्माउने हुन्छ, अर्को रुख बिरुवा हुन्छ। यो 4 वटा जातलाई 4 वटा जात भनेको हो। 36 वर्ण भनेको क देखि ज्ञसम्म 36 वटा वर्ण हुन्छ। यो अर्थ नेपालको राजनीतिमा न कसैले भन्न सक्यो, न कसैले बुझ्यो। त्यो एउटा व्यक्तिको नाम मैले खोज्दैछु, उहाँलाई मैले मिडियामा ल्याउँदै पनि छु। 4 जात 36 वर्ण भनेको कुनै पनि जाति बनाए होइन, व्यक्तिलाई इङ्गित गरिएको होइन यो शब्द, कुनै पनि हालतमा होइन। यही कुराले गर्दा आज देशमा ध्वस्त बनाउन खोजिएको छ। नेपालका राजनीतिज्ञ कसैले पनि बुझेको रहन्छ यो शब्दको अर्थ। यति बुझेको भए सर देश कहाँ पुग्थ्यो होला। आज पनि जातको आधारमा राज्य भनेका छन्, जातिलाई कोटा भनेका छन्। पढाइको आधारमा कोटा दिने हो, जातको आधारमा दिने होइन। त्यो शब्द नै उहाँहरूले यसरी घुसाएको छ संविधानमा भोलि जातीय द्वन्द्व गराउनलाई। अहिलेको मेन इस्यु के हो? हजुरले रूपाजीको कुरा गर्नुभयो, कोटा लिने, कोटा नपाउँदा कराउने, यो बनाएको संविधानले हो। जब संविधान हजुरले त्यस्तो बनाइदिनुहुन्छ यो कुरा कहिले पनि हराउन सक्दैन। जब संविधान हजुरले राष्ट्रपति र प्रधानमन्त्रीलाई कार्यकारी जस्तो बनाइदिनुहुन्छ देश यस्तो हुन्छ। त्यसकारण 4 जात 36 वर्णको उदाहरण दिपेन्द्र कण्डेलले त्यो व्यक्तिलाई राखेर मैले चाहिँ नेपालीहरूको अगाडि दिन्छु। नेपालमा जात भनेको पुरुष र महिला मात्रै हो, अरू कुनै पनि होइन। अब त्यो घटनाको कुरा गर्छु म। कुनै पनि घटनालाई विश्लेषण गर्दाखेरि 2टा पोलिसीले विश्लेषण गर्नुपर्छ। पब्लिक पोलिसीमा मैले पढ्दाखेरि एउटा क्यारेट पोलिसी भन्छ, गाजर नीति भन्छौँ हामीले, अर्को स्टिक पोलिसी भन्छ, त्यो भनेको लट्ठी लगाउने भन्छ। म क्यारेट पोलिसीलाई हेर्दाखेरि त्यो मान्छेको मनलाई छुन्छ क्यारेट पोलिसीले। स्टिक पोलिसीले मनलाई छुँदैन, यसले डिभाइड गर्छ मान्छेहरूलाई। रूपाजीले स्टिक पोलिसी चुज गर्नुभयो, उहाँलाई लागेको कुरा उहाँले अदालतमा जानुभयो, यसले स्टिक पोलिसी भयो, दुईतिर मान्छे बाँडियो। गर्नुपर्ने के थियो भन्दा हुन त हजुरले मलाई जातको कारणले दिनु भएन, सायद यो गल्ती नै होला संविधानको कानुन पढ्दाखेरि, तर म हजुरलाई त्यो भन्दिनँ। तर यस्तो भावना चेन्ज पो गर्ने हो कि भनेर उहाँले एउटा पब्लिक मेसेज दिएको भए यसले धेरै मान्छे चेन्ज हुन्थे सर। त्यसो हुँदा रूपाजीले डिभाइड एन्ड रुलकै पोलिसी त्यो देखियो, त्यो प्रश्न देखियो र यो जातीय मुद्दा उचाल्नको लागि मलाई लाग्छ कोही न कोही डिजाइनर त्यो पछाडि छ भन्ने मैले चाहिँ देख्छु। त्यो भिडियो हेर्दा मैले हिजो पनि मलाई मेरो बुढीले देखाइराखेको थियो, मेरो बुढी पनि काठमाडौँको हो। तपाईँले कसैलाई फोन गर्दा रेकर्ड गरेर फोन चाहिँ किन गर्नुपर्ने? किन गर्नुपर्ने? मैले हजुरलाई फोन गर्दा रेकर्ड गरेर म फोन गर्छु किन? उल्टा कुरा गर्ने, जनतालाई उफार्ने। रूपा सुनारजी गोटी मात्रै हो प्रश्न उहाँलाई कसले प्रयोग गरेको छ उहाँलाई पनि थाहा नहोला। म उहाँलाई त्यसरी भन्ने कुरा होइन, तर जुन तरिकाबाट काठमाडौँमा नेवारसँग जुदाउन खोजिएको छ, काठमाडौँमा नेवारसँग कोही कसैले जुदायो भने यसको नतिजा धेरै नै महँगो पर्छ। यो नेवारको भनेर जातलाई कसैले टच गरे भनेर
किनभने यो ठाउँमा दिपेन्द्रजी जस्तो तपाईँ एउटा ब्राह्मण भएकैले यस्तो कुरा गर्दै हुनुहुन्छ, भोलि तपाईँ दलित भएर हेर्नुहोस् त्यसपछि तपाईँलाई थाहा हुन्छ भन्ने खालको प्रश्न आउला तपाईँलाई। मैले भनेको के हो सुन्नुहोस् है, म ब्राह्मण पनि मलाई बुवाले ब्राह्मण भन्दै ब्राह्मण भनेको छु। हजुर, म कुनै दलितको छोरा हो, बुवाले ल्याएर घरमा पालेको पो हो कि हजुरले कसरी भन्न सक्नुहुन्छ यो कुरा? मलाई मेरो आमाले पाएको मलाई के विश्वास छ, मलाई मेरो बुवाले पाएको भन्ने कुरा मलाई के विश्वास छ? हिजो मेरो कुरा भएको थियो, मेरो बुवा उत्तर प्रदेशको भन्दै मैले। हजुर, अनि एकजना मधेसीले भन्यो ए तिमी त मूलवासी नै होइन रहेछ भने। हजुर, रूपाजी सुनार नभएर सुनार भनेको पनि त हुन सक्ला। हजुर, दिपेन्द्र कौडेलै होइन, म दिपेन्द्र हजुरकै शब्दको दलित हो। हजुर, म बाहुन भनेर हिँडेको पनि त हुन सक्छ नि। तर यो विभेद यो देशमा अन्त्य गर्नुपर्छ भन्ने व्यक्ति दिपेन्द्र कण्डेल हो। कुरा भन्नु पर्ने जुन तरिकाबाट जात, मैले एउटा लेडी देख्छु, एउटा जेन्ट्स देख्छु, केटा र केटी बाहेक मैले अरू कोही पनि देख्दिनँ। जुन मुद्दा अहिले जुन एउटा अदालतदेखि लिएर अदालतको कुरामा सुन्नुहोस् है, अदालतको कुरामा यदि यो घटना उहाँले मलाई सोधेको भए मैले क्यारेट पोलिसी भन्थेँ, तर उहाँले कोही न कोही राजनीतिज्ञलाई सोध्नु भएको छ जानभन्दा पहिला, त्यो देखिन्छ। उहाँले स्ट्रिक्ट पोलिसी भन्नुभयो, कानुनमा जा, त्यो स्ट्रिक्ट पोलिसी हो। कानुनले सजाय दिन्छ तर समाजलाई परिवर्तन गर्दैन कानुन भनेको। कुरा भन्नु भने मान्छेको मन परिवर्तन गराउन सक्नुपर्छ यो मुद्दामा। मन त परिवर्तन भएकै छ नि दिपेन्द्रजी, कोही सडकमा आएका छन्, कोही सामाजिक सञ्जालमा आएका छन्। भन्न खोजेको होइन, मैले भन्न खोजेको त्यो होइन। मैले भन्न खोजेको कुरा स्ट्रिक्ट पोलिसीमा टु वे हुन्छ। पनिस पाउनेले पनि आफ्नो तरिकाबाट बोल्छ, जसले पनिस गर्छ उसले पनि आफ्नो तरिकाबाट बोल्छ। तर दुईटैलाई जोड्ने किसिमको जाने पोलिसीलाई हामी क्यारेट पोलिसी भन्छौँ। यसलाई क्यारेट पोलिसी प्रयोग गरिदिएको भए सायद यो लफडा हुँदैन थियो। एन्ड अफ द डे सबै हामी एउटै हो। यो समाजलाई विभेद गर्नको लागि जसरी माओवादी आन्दोलनले जातीय मुद्दा उचाल्यो, तमुवान भन्यो तमुको लागि, नेवार राज्य भन्यो नेवारको लागि, होइन र खुम्बुवान भन्यो, मगरात भन्यो, पाउन त पाएन नि। त्यसकारण यो मुद्दा जति सडकमा आए पनि प्रत्येक नेपालीलाई मैले के भन्छु भने कोही कसैले जातलाई पोइन्ट गरे पनि यो राजनीति हो। वास्तविक जनजातिले कोही कसैलाई अथवा दलित, मलाई त्यो थाहा छैन मलाई धेरै, किन मैले चार जातै मैले अर्को तरिकाबाट विश्लेषण गर्छु। तपाईँले विगतमा पनि विभेद थिएन, अहिले पनि छैन, तर माओवादीले मात्रै विभेद उब्जायो भन्न खोज्नु भएको दिपेन्द्रजी? विभेद यो देशमा छ, विभेद, त्यो विभेदलाई हटाउने कसरी त्यो इम्पोर्टेन्ट कुरा हो। ल्याएर चाहिँ माओवादीले भन्दै सुन्नुहोस्, विभेद त्योभन्दा पहिला पनि थियो, तर विभेद हटाउन लडाएर हटाउने होइन, मिलाएर हटाउने हो, क्यारेट पोलिसी युज गर्ने हो। अर्थात् मेरो हजुरआमाले यो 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 उहाँको कल्चर अनुसार उहाँ 93 वर्षको हुनुभयो, मेरो हजुरआमाले त्यही गर्नुहुन्छ। मेरो बुढीले छोएको खानुहुन्न, मेरो बुढीले छोएको मेरो हजुरआमाले खानुहुन्न, मैले के गर्ने? जेलमा लगेर हाल्ने? मेरो हजुरआमाले मेरो बुढीले छोएको भात खानुहुन्न, अरू खानुहुन्छ, दाल र भात खानुहुन्न। उहाँ 93 वर्षको हुनुहुन्छ, म हजुरआमालाई लगेर कहाँ राख्ने? त्यसकारण मेरो परिवार न जात हेऱ्यो, बिहे गर्दा साथी बनाउँदा न जात हेऱ्यो, अफिसमा काम गर्दा न जात हेऱ्यो, कहिल्यै जात हेरिन मैले। तर नखान पाइएला दिपेन्द्रजी, तर तल्लो जातको होस् भनेर नखान चाहिँ नपाइएला नि त। मैले भन्दैछु तपाईँलाई, हजुरआमाले किन नखाने भन्दा अरूलाई फोहोरी लाग्छ अरे कि मेरो बुढी कति बेला उठ्छ के गर्छ थाहा छैन, बिहान उठेर नखाने। मेरो बुढी तल्लो जातको होइन नि त, हजुरको शब्दले भने पनि हामी यो तल्लो जात र माथि हामी दुइटै एउटै जात हो भनेपछि तल र माथि भन्ने कुरै भएन। तर खान नपाउन सक्नुहुन्छ, त्यो आफ्नो स्टाइल हुनसक्छ। तर यसलाई राजनीतिकरण गरियो भने 17,000 मर्छन्, जातको राज्य पाइँदैन। कसले पाए जातको राज्य यो देशमा? त्यसकारण यो राजनीति गर्ने माथि नेपाल सरकार चलाखी हुनुपर्छ भन्ने मेरो मान्यता हो। अझै उचाल्दैछ जातको मुद्दा। त्यसकारणले गर्दा मेरो प्रश्न कुरा के छ भने यो नेपालको जात, 4 जात 36 वर्णको जुन कुरा मैले निकालेको छु पत्रकार महोदय, नेपाल सरकारले र हजुर जस्तो मिडियाले अरूले जातको कुरा गरेर एउटालाई हेपेर कसैले बोल्यो भने त्यो भिडियो नै कट गर्ने के इमिडिएटली, यसलाई समाजमा नलाने, यो नगर्नुहोस्।
यसले खलबल्याउँछ समाजलाई। हामी खलबलिएको समाज मिलेर बसेको हो। आज विभिन्न मान्छेहरू हामी छौँ, विभिन्न संस्कारको मान्छेहरू हामी छौँ, तर त्यो 4 जात र 36 वर्णको गलत व्याख्या गरेर बाहुनलाई पहिला राखेर बाहुन विरुद्ध बनाएर जुन तरिकाबाट बाहुनले नै त्यो काम गरिराखेका छन् यो देशमा, यो एकदमै गलत वेमा गएको छ। भोलिको दिनमा हाम्रो आँखाबाट आँसु बाहेक अरू कुरा बढ्न सक्दैन। यो मुद्दाहरूमा पत्रकार महोदयहरू पनि पत्रकारिताको भावना मात्र नभएर आफ्नो सोचाइलाई पनि प्रयोग गरेर प्रश्न त्यसै गरी सोधिदिनुस्। कोही कसैलाई खलबलाउने, कोही कसैलाई तल र माथि भन्ने कुरा हुँदैन। जस्तो दिपेन्द्रजी, जस्तो अहिले पछिल्लो समय जुन अब सडकमा पनि आन्दोलन हुन रहेको छ, देशव्यापी रूपमा आन्दोलन गर्छौँ भनिरहेका छन्, जुन रूपा सुनारको विषयलाई लिएर जुन एउटा हेला भयो भनेर जुन शब्दहरू आइरहेका छन्, दलितमाथि आक्रमण भयो भनेर जुन शब्दहरू आइरहेका छन्, भनेपछि यो जुन अहिलेको आन्दोलनहरू छन् यो बेकारको आन्दोलन हुन् भन्नुहुन्छ? अब हजुरले एउटा कुरा भनिदिनुहोस् मलाई, यो मुद्दा यसरी निकालिदिनु भयो, एउटा दुईतिर बनाइदिनु भयो तपाईँले मुद्दामा। हजुर, सुन्नु, रूपाजीको एगेन्स्टमा अर्को बनाइदिनु भयो। म कता लागु? मेरो लागि दुवैजना ठिक हो, मेरो लागि रूपाजी पनि ठिक हो, हजुर, मेरो लागि घरबेटी आमा पनि ठिक हो। हजुर, दुवैजनालाई जोड्ने कसरीतिर म लाग्नुपर्छ। हजुर, एकातिरको लागि म राजनीति गर्ने होइन, यो काम अरूले गरेका छन्। र एउटा कुरा आज मिडियामा, यति धेरै मिडियाको अगाडि, हजुरहरूको अगाडि म एउटा कुरा प्रश्न भनिदिन्छु। दिपेन्द्र कण्डेल, आज मलाई योसँग इन्टरभ्यूमा बस, योसँग नबस, योसँग गर, योसँग नगर, अरूले भन् मेरो मन सफा छ, म सफैसँग बस्छु। म सके म आफू परिवर्तन हुन्छु, कहिलेकाहीँ म अरूलाई परिवर्तन गराउँछु, यो मेरो प्रयास हो। मलाई कोही मान्छे सानो र ठुलो लाग्दैन। सानो र ठुलो 3 तरिकाबाट हुन्छ। पढाइको आधारमा, कसैले धेरै पढेको हुन्छ, कसैले थोरै पढेको हुन्छ, ज्ञानको आधारमा। एउटा उमेरको आधारमा हामी सानो र ठुलो भन्न सक्छौँ। अर्को सम्बन्धको आधारमा, हजुरको छोराले मेरो छोरी बिहा गर्यो, हजुर मेरो सम्धिजी हुनुभयो। यो 3वटा बाहेक मान्छेलाई विभेद गर्नलाई अरू एजेन्डा कसरी ल्याउँछ भने त्यतातिर जान हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। भनेपछि जातीयताका कुराहरू जुन उठिरहेका छन् बेकारका कुरा, बबाल, यो खतम हो। किन? रवान्डाको कुरा गरेको छ हामीले बारम्बार, जहाँ 10 लाख मान्छे मारियो 1994 मा। त्यही मार्न खोजेको थियो माओवादीले यो देशमा, त्यही माओवादी छोडेको दिपेन्द्र कण्डेल हो। र यो जातीय द्वन्द्वले भोलि नेपालीको आँखामा आँसु मात्र निस्किनेछ सर, यसले कुनै पनि समाधान दिन सक्दैन। त्यसकारण हरेक नेपालीहरूले हामी कोही केही होइन भन्ने जब बन्न सक्छौँ, दुवै पक्षलाई हामीले एउटै बनाउन सक्छौँ। र यो मेसेज सम्पूर्ण नेपालका हामी नेपाली दाजुभाइ दिदीबहिनीको लागि मेरो मेसेज हो। पक्कै पनि 4 जात 36 वर्ण कसरी बन्यो भनेर एउटा विशेष विश्लेषण गरिदिनु भएकोमा दिपेन्द्र कण्डेल, 36 वर्ण अन्त्यमा म उहाँ व्यक्ति राखेपछि मलाई हजुरको 20 होइन 40 होइन 60 वटा मिडिया लिएर आउनु होला। मलाई एउटा कन्सर्न थियो पहिलादेखि, 4 जात 36 वर्ण मैले पढेको, बाहुन वैश्य के भन्ने होइन, अझै पनि म त्यो मेरो फोकसको पार्ट नै होइन, मेरो त इन्जिनियरिङ पार्ट हो। म त्यता त कहाँ जान्छु र? सबै कुरा त म कहाँ भन्न सक्छु र? अरे बाबा, पृथ्वीनारायण शाह भनेको 200 वर्षको इतिहास होला, 240 वर्षको इतिहास होला, होइन र? 240 वर्षको, 240 वर्षमा जम्मा 4वटा जात थिए त यो देशमा। कणेल भन्ने परिवारै 300 वर्षको छ भन्छन् यो देशमा। 4वटा मात्रै जात यो देशमा थियो? थिएन। यो गलत आइडियोलोजी लिएर जनता गर्न, राजनीति गर्न, यस्ता राजनीति गर्नेलाई हामीले सतहमा ल्याएर छाड्नुपर्छ पत्रकार महोदय।